कला संस्कृति आ संस्कारक संगम अपन कार्यक्रम मिथिला दर्शन एक विचार कविता पढ़ना के लिए नारी
नारी अस्तित्व कुरा र फर्की अस्तित्व कुरा पनि आएको छ यसबारे विद्वानले पुरस्कार अर्पण कार्यक्रम जिनको कविता संग्रह साहित्य के सवाल माते आफ्नो मन्तव्य राखिदिनु हुन नेकपा एमालेका पूर्ण विरोध सदस्य मानव अधिकार कर्मी सुमनदास ठाकुरज्यूलाई हार्दिक निवेदन गर्दछु बापति महोदय हाम्रो पार्टी भनेपछि त प्रवसभा स्तब्ध भयो र अष्टावक्रका चिन्तनहरू आज पनि अष्टावक्र गीताका रूपमा चाहिँ संसारभरि प्रसिद्ध छन् र त्यस्तै गरेर याज्ञवल्क्यले कमला नदीको किनारमा बसेर दिव्य साधना गरे प्रियधारणी र आज फलेको राजेन्द्र विमलजुको 76 औं जन्मदिवसको अवसरमा उहाँको सुस्वास्थ्य दीर्घजीवन सुख शान्ति र उहाँको उत्तरोत्तर साधना यात्राका निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछु साथै यस प्रतिष्ठानको वार्षिकोत्सवको अवसरमा प्रतिष्ठानको समेत उत्तरोत्तर प्रगतिको कामना गर्दछु यस कार्यक्रममा भर्खरै हाम्रा माननीय प्रमुख अतिथिज्यूबाट पुस्तक विमोचन भएको छ यो अस्तित्वकै सवाल भन्ने हिन्दी भाषामा लेखिएका कविताहरूको सङ्ग्रह आवा सेतु सिंहज्यूद्वारा रचिएका कविताको सङ्ग्रह विमोचन भएको छ त्यस्तै गरेर यस प्रतिष्ठानले स्थापना गरेको पुरस्कार अर्पण प्रमुख अतिथिज्यूबाट भएको छ र यस कार्यक्रममा आज जसलाई पुरस्कारका निम्ति चयन गरिएको थियो उहाँ कृतिशेष भइसक्नु भएको रहेछ र उहाँको तस्विरमा माल्यार्पण पनि गरिएको छ म सर्वप्रथम आज पुरस्कारका निम्ति छनौट हुनुभएका तर पुरस्कार ग्रहण गर्न नपाउँदै कृतिशेष हुन पुग्नुभएका श्रष्टाजीप्रति हार्दिक र भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र उहाँले उक्त पुरस्कार जुन प्राप्त गर्नुभएको छ उहाँलाई यो प्रतिष्ठानले पुरस्कार दिने जुन चयन गरेको छ उहाँकी जीवनसङ्गिनी यो पुरस्कार जुन प्राप्त गर्नुभएको छ म उहाँकी जीवनसङ्गिनी जो हाम्रो अगाडि नै उपस्थित भएर उहाँले पुरस्कार ग्रहण गर्नुभएको छ उहाँलाई समेत पारिवारिक प्रतिनिधिहरूमा हार्दिक बधाई दिन्छु राम्रो विचारको कुरा गरेर मात्रै हुँदैन त्यो राम्रो विचार राम्रो व्यवहारमा पनि प्रकट हुनुपर्छ विचार भनेको बिउ जस्तो हो बिउ बीज होइन विचार राम्रो विचार भनेको बीज जस्तो हो व्यवहार भनेको के हो भने मलिलो माटो जस्तो यदि राम्रो बिउ राम्रो माटोमा मिल्यो भने मात्रै त्यहाँ पैदाइस हुन्छ त्यहाँ बोट बिरुवाहरू फैलिन्छ तर यदि बिउ राम्रो छ विचार त राम्रो छ हम बात करै छु खुब बढिया छ लेकिन हाम्रो व्यवहार देख्दै त सरल पाकल है त ओहिमे के मिल्दै लोकसभ्य कतु मिल्दै त्यस कारणले मैले के भन्न चाहन्छु साथीहरूलाई भने विचार राम्रो ल्याऊ होइन बिउ राम्रो भन तर राम्रो माटो पनि खोज अनि मात्रै त्यहाँ चाहिँ त्यहाँ उम्रिन्छ बिउहरू बोट बिरुवाहरू उम्रिन्छ त्यस कारणले जरुरत के छ भने आज विचार राम्रो विचारको एडभोकेसी मात्रै होइन राम्रो व्यवहारको
यो आचरण पनि गर्न जरुरी छ राम्रो व्यवहार गर्न जरुरी छ हामी सबैले पार्टीका मान्छे नेताले कुनै प्रणालीले कुनै हर सामाजिक संगठन संस्थाले त्यो चाहिँ भएन भने हामी अगाडि बढ्न सक्दैन त्यसकारणले प्रतिष्ठान भनेको एउटा ब्रोडर प्रोस्पेक्टिभबाट यसरी काम गर्नुपर्छ राम्रो विचारलाई प्रोत्साहन गर्ने राम्रा व्यवहारहरूलाई प्रोत्साहन गर्ने यो काम गर्नुपर्छ त्यसकारणले प्रतिष्ठानले गर्ने भनेको यस्ता कामहरू हुन् यो काममा तपाईँहरूको ध्यान जाओस् भन्ने कुरा म राख्न चाहन्छु र अर्को समस्या के गर्नुपर्छ भने छोटसिन बात काट्न सकिनु भएपछि कोही पड्का बौद्धिक मुख्य बात चाहिँ नै भएपछि हाम्रा अपना घरमा दराज लगेपछि दराज स्टिलको दराज होइछ लकडीको दराज होइछ मैले धुल सब जमै छ समयसँग पुछै छ किन पुछौँ भन्दा त्यहाँ राम्रो लुगा राख्नु छ गहना राख्नु छ केही धन सम्पत्ति छ अलिकति राख्नु छ त्यहाँ पुछपाछ गरेर सफा पार्छौँ एउटा दराजलाई सफा पार्ने काम हामी ध्यान दिन्छौँ तर आफ्नो दिमाग सफा पार्ने काम ध्यान दिँदैन दिमागमा दस थरी कुरा कर्कट राखेको हुन्छ अनि बाहिर दिन राख्छ समाज बनाउने देश बनाउने त्यस कारणले मैले तपाईँहरूलाई के भन्नु पऱ्यो प्रतिष्ठानले यस्ता विषयमा ध्यान दिनु जरुरी छ यस्ता विषय यो चाहिँ कसरी हामी त्यो काम गर्ने यसमा ध्यान दिनु जरुरी छ त्यसैले म के भन्न चाहन्छु भने वास्तवमा यसले अलिकति त्यो ठाउँमा देखिने काम गर्नुपर्छ हाम्रो तराई मधेस जुन पहिले दिनमा प्रदेश अनि मधेस प्रदेश चाहिँ ठिक छ त्यो मधेस प्रदेश जनताहरू वास्तवमा मैले पनि गएकैले नै गर्दछ हौ आफ्नो मनसे गएछ मनसे कति गएछ मधेसले जनताले हामीजना देख्ने उनका सबै जे भावना है देशभक्तिकै भावना है जे इमान है हम एकदम मनसे गर्छ मान्छे गएछ बहुत स्तुत्य बहुत मूल्यवान है श्रमले विश्वास गर्नेछ उसँग नक्ली बात गर्ने जानेछ यी हम तराई मधेसमा देख्ने कोही हाम्रा किताब चाहिँ ज्ञान दिँदैन हाम्रो आफ्नै जिन्दगी सिक्ने तराई मधेस त विमल यी हाम्रो सबै राजेन्द्र विमलजीले जे किताब हो उनका हर किताब नै चिज मिल्न हर लेख्नी नै मिल्न त्यही भएर उनका सम्मानको खातिर उनका विचारकै आग्रह गर्न जरुरी खालि सम्मान गरेर मात्र पनि सम्मान कति गर्नु त उनका विचारकै आफ्नो सम्मान गर्नु व्यवहारकै उनका सम्मान गर्नु उनका योगदानकै सम्मान गर्नु तब न सम्मान गर्ने त्यस कारणले मैले प्रतिष्ठानलाई यो कुरा भन्न चाहन्छु अवसरमा भइरहेको कार्यक्रमको अध्यक्षज्यू यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू मञ्चमा आसीन अतिथिज्यूहरू र साहित्यसँग घनिष्ठ सम्बन्ध राखेर उपस्थित साहित्यकार र प्रेमीहरू अब डाक्टर राजेन्द्र विमलको बारेमा जति कुरा उहाँहरूले भनिदिनु भएछ त्योभन्दा बढी कुरा मलाई जानकारी पनि छैन र म आफ्नो तर्फबाट केही भन्छु भने त्यो सहको कुरा हुँदैन प्रमुख अतिथिज्यू र उहाँलाई जान्ने अरू भक्तजीहरूले धेरै कुराहरू राखिदिनु भएछ त्यस कारण तपाईँहरू यस जनपुर इन्जिनियरिङ कलेजको प्राङ्गणमा आएर यस कार्यक्रमको सभा बढाइदिनु भएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ को क्रममा केही त्रुटि हुन गएकोमा क्षमा याचना गर्दै कार्यक्रमलाई कार्यक्रममा सहयोग गर्नुभयो यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु निश्चित रूपले भोलिका दिनमा
हाम्रो प्रमुख अतिथि जुले अपेक्षा गरे अनुसार नै हामी ती सबै अपेक्षालाई पूरा गर्न छौं र आज कार्यक्रम गर्न छौं तपाईहरु सबै जना आएर त्यस कार्यक्रममा सफल भई दिनुभयो तपाईहरुलाई बहुत बहुत कृतज्ञता ज्ञापन गर्दै अहिले यो कार्यक्रम यही अन्त भएको कला संस्कृति आ संस्कारक संगम अपन कार्यक्रम मिथिला दर्शन।